तराई मध्य क्षेत्र में सामाजिक सद्भाव कायम गर्न विशेष कार्यक्रम सञ्चालन गर्न सरकारलाई निर्देशन दिने घ सप्तरी घटना पश्चात एमालेका जिल्ला स्तरीय नेताहरू घरबाट समेत विस्थापित भएकाले सप्तरीमा सामाजिक सद्भाव कायम गर्दै निर्बाध रूपमा घर फर्किन र आफ्नो सामान्य जीवन यापन सञ्चालन गर्न सक्ने वातावरणको निर्माणका लागि सरकारलाई निर्देशन दिने अङ्ग औद्योगिक क्षेत्र विद्यालय जस्ता क्षेत्रहरूमा राजनीतिक कार्यक्रम गर्दा त्यसले देशको अर्थतन्त्रमा र बाल मानस पटलमा नकारात्मक असर पर्ने भएकाले यस्ता क्षेत्रहरूमा कार्यक्रम गर्न अनुमति प्रदान नगर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने च सप्तरी घटनाका मृतकहरूमध्ये कतिपयको छाती टाउको र पेटमा गोली लागेको साथै घाइतेहरूमध्ये अधिकांशको घुँडाभन्दा माथि गोली लागेको देखिएको र स्थानीय प्रशासन ऐन 2028 गरेको व्यवस्था विपरीत देखिएको हुनाले त्यसरी जथाभावी गोली प्रहार गर्ने सुरक्षाकर्मीहरूलाई पहिचान गरी कारवाहीको दायरामा ल्याउन र सुरक्षाकर्मीहरूलाई हतियारको प्रयोगको सम्बन्धमा चेतनामूलक अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउने बढी सामाजिक न्याय तथा मानव अधिकारको विषयवस्तु छ। हामी यहाँ गृहमन्त्रीलाई बोलाउने कुरा गरिरहेका छौँ। त्यहाँ चाहिँ पाँच पाँचजनाको चाहिँ निधन भएको छ। त्यसपछि त्यसबारे यत्रो देशको समग्र प्रयोगले गडबड गरेका छ राष्ट्रिय राजनीतिमा। मलेट घटना सामान्य घटना पनि होइन त्यहाँ। त्यस कारण यस्तो विषयवस्तु भएको हुनाले यो गम्भीर विषयवस्तुमा हाम्रो समितिले हल्का फुल्का तरिकाले अहिले आएर अब यसो यसो गरिदिउँ भन्दै यो समझदारीका आधारमा गर्ने विषयवस्तु यो हुन सक्दैन भन्ने मलाई लाग्छ। यो के भएको हो र म फेरि पनि के भन्न चाहन्छु भने हामीले यस्ता उपसमितिहरू बनाउँदा हरेक बेलामा चाहिँ बिजोर सङ्ख्या बनाउने अनि समितिमा छलफल गर्ने सर्वसम्मत पनि हुनसक्छ। कहिले कहिले कुनै कुनै विषय वस्तुमा चाहिँ कसै कसैको फरक मत पनि हुनसक्छ। त्यसलाई राख्ने लोकतान्त्रिक पद्धतिको हामी जो कुरा गरिरहेका छौँ यो गर्नुपर्छ भन्ने मेरो प्रश्न त्यो भनेको चाहिँ हामीले अझै लोकतान्त्रिक संस्कारलाई दिदीलाई चाहिँ हामीले अप्नाउन सक्यौँ। कम्तीमा पनि चाहिँ अब कुनै पनि पार्टीले कुनै पनि कार्यक्रम गर्दाखेरि चाहिँ त्यो त्यसरी नै विरोध गर्नुपर्छ भन्ने त हुँदैन होला नि त। मेरो चाहिँ गोली लागेको प्रतिवेदन कहिले तयार गर्न सकेनौँ। जहाँ पनि घटना हामीले धेरै समय तिन वर्ष भयो लगभग मधेसको घटनाहरूको चाहिँ प्रतिवेदन हामी अध्ययन गर्छौँ, प्रतिवेदन उल्लेख गर्छौँ। जतिखेर पनि चाहिँ प्रतिवेदन त कम्मरदेखि माथि मात्रै लागेको हुन्छ गोली। यो कस्तो सुरक्षा गर्ने होला,